राष्ट्रिय लिपि भोलिदेखि तीन दिनसम्म वीरगंज भन्सार नाका बन्द हुने पेट्रोलियम पदार्थ नरोकिने सीमावर्ती भारतीय राज्य बिहारमा हुने तेस्रो चरणको लोकसभा निर्वाचनका लागि तीन दिन सीमा नाका बन्द हुने भएको छ निर्वाचनका लागि वैशाख 27 गतेदेखि 29 गतेसम्म अर्थात् मे 10 देखि 12 तारिकसम्म तीन दिन नेपाल भारतको सीमा नाका बन्द हुने भएको हो तीन दिनसम्म देशकै प्रमुख भन्सार नाका वीरगंज भन्सार नाका र सिर्सिया सुक्खा बन्दरगाह भन्सार नाका पनि बन्द हुनेछ भारतीय पक्षको आग्रहमा लोकसभा निर्वाचनको सुरक्षालाई मध्यनजर गरेर तीन दिन सीमा नाका बन्द गर्न लागिएको पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिए उनका अनुसार विगतमा 48 घण्टा सीमा बन्द गर्ने गरिएको भए पनि दुवै पक्षको सहमति र समन्वयमा अबदेखि निर्वाचनको समयमा 72 घण्टा सीमा नाका बन्द हुनेछ विगतमा पनि निर्वाचनको समयमा सुरक्षालाई मध्यनजर गरेर सीमा बन्द गर्ने गरिएकै हो यसपालि पनि त्यस्तै हुँदैछ वैशाख 27 गतेदेखि 29 गतेसम्म सीमा नाका बन्द गरेर सहयोग गर्न भारतीय पक्षले पत्राचार गरेको छ उनीहरूले अत्यावश्यक पेट्रोलियम पदार्थ नरोक्ने भनेका छन् पर्सा जिल्लाको मात्रै 107 किलोमिटर भूभाग भारतको बिहारसँग जोडिएको छ त्यसै गरी सीमावर्ती सहरमा प्रसारणमा रहेका मिडियालाई मौन अवधिमा प्रचार प्रसार गरिदिन पनि भारतीय पक्षले पत्र मार्फत आग्रह गरेको प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिएका छन् भारतीय लोकसभा निर्वाचनलाई लिएर पछिल्लो पटक सीमावर्ती सुरक्षा निकायका अधिकारीहरूको समन्वय बैठक डेढ महिना अघि मोतिहारीमा बसेको थियो बिहार लगायत सात राज्यको 59 लोकसभा सिटमा 12 मे अर्थात् वैशाख 28 गते निर्वाचन हुँदैछ भारतीय राजनीतिमा बिहारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ किनकि लोकसभाको 543 सदस्यमध्ये 40 जना यहीँबाट चुनिने गरेका छन् पटना राजधानी सहर भएको बिहारको उत्तर नेपालमा पूर्व भारतकै पश्चिम बङ्गाल पश्चिममा उत्तर प्रदेश र दक्षिणमा झारखण्ड राज्य पर्छ मौर्य वंशको उदय बिहारको मगधबाट नै भएको मानिन्छ बिहारबाट सन् 1936 उडिसा र सन् 2000 झारखण्ड अलग भएको थियो बिहार राज्यको नाम बौद्ध भिक्षुहरू बस्ने ठाउँ बिहारको नामबाट राखिएको हो बिहारका बासिन्दाहरूको मुख्य पेसा कृषि हो बिहारमा जम्मा 11% मानिस मात्रै सहरी क्षेत्रमा बसोबास गर्छन् बिहारमा अहिले नीतिश कुमारको नेतृत्वमा एनडिएको सरकार छ धरहरा टेलिभिजन